हेलो नमस्ते एभ्रिवान, मेरो नाम हो मग्निश्री ठोजु। 22 वर्षको शिक्षण यात्रा र लेखकको हैसियतबाट तपाईँलाई सामाजिक अध्ययनमा कसरी उत्तीर्ण हुने भनेर अहिले साउन 26 गते मैले रेकर्ड गर्दैछु। तपाईँ साउन 27 गतिको लागि एनजी लागेका भाइ बहिनीहरूको लागि यो एउटा अमृत रामबाण एउटा अर्जुन दृष्टि पनि हुनसक्छ। ल हेर्नुहोस् है त, कसरी तपाईँले कम्तीमा 32 अङ्क ल्याउने र के पर्ने त्यो सम्पूर्ण कुराहरू तपाईँ समक्ष अहिले यो भिडियो मार्फत तपाईँले जानकारी लिन सक्नुहुनेछ र मैले भनेअनुसार तपाईँले पढेर जानुहोला र यो युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर गर्नुभएको छ भने धन्यवाद र फेरि पनि गर्नुहोला नगर्नुभएको भए। सबभन्दा पहिले अति छोटो उत्तरमा तपाईँले 11 वटा प्रश्न आउँछ तपाईँलाई थाहा छ र आठवटा त तपाईँले गर्नै पर्ने हुन्छ है। त्यसको लागि तपाईँले के गर्नुपर्छ एकैछिनपछि तपाईँलाई टिप्स दिँदैछु, यसरी टिप्स दिँदैछु ग्रेड इन्क्रिमेन्टको लागि। आज विज्ञानको सम्पन्न भइसकेको अवस्थामा छोटो उत्तरमा तपाईँलाई थाहा छ 36 वटा होइन कि 36 अङ्कमा 9 वटा क्वेसन 4 अङ्कको हिसाबबाट जम्मा 5 वटा तपाईँले गर्नैपर्छ। भनेपछि सबै हाम्रो 10 वटा युनिट छ, सबै पढ्न आवश्यक छैन। तपाईँले सबै पढ्न सम्भव पनि भएन भोलि नै भइसकेपछि, अथवा तपाईँ साह्रै नै आफूलाई कमजोर थाहानुहुन्छ, कमजोर त नथानौँ होइन। भनेपछि कम्तीमा पनि 32 अङ्क कसरी ल्याउने म सिकाउँदैछु, त्यसकारण सबै पढ्ने होइन। 5 वटा त तपाईँले गर्ने गरी तयारी गर्नुहोला। 3 अङ्कको हिसाबबाट 15 अङ्क यहाँबाट ल्याउन सक्नुहुनेछ। 15, 8, 23 भयो भने लामो उत्तरमा नेपालको नक्सामा 5 अङ्क ल्याउनुहोला। यसरी 15 र 8, 23 भयो, 23 र 5 तपाईँको 28 अङ्क भइसकेका छ भने 24 नम्बर तपाईँले गर्नुपर्ने हुन्छ। 24 नम्बर भनेको नेपालको लगायत यो विभिन्न कुराहरू, विशेष गरी वित्तीय शिक्षा, पर्यटन आदि इत्यादि सम्बन्धमा आर्थिक क्रियाकलापबाट 4 अङ्क तपाईँले गर्नुपर्ने हुन्छ। लङ क्वेसनमा 7 नम्बरमा 4 अङ्क आउने गरी तपाईँले यसरी 32 अङ्क ल्याउने गरी तपाईँले पढ्न सक्नुहुनेछ। अब भने समय व्यवस्थापनको हकमा तपाईँले विशेष गरी यो समूहकोमा 2 मिनट, एउटा प्रश्नको उत्तर लेख्नेमा तपाईँले 2 मिनट समय लगाउनु होला भनेर अनुरोध गर्दैछु। र साथै तपाईँले तपाईँको नेपाली लेखनमा कमी कमजोरी भएको कारणले एनजी लागेको हुनुपर्छ, त्यस कारण तपाईँले प्रश्नमा जुन छ त्यही नै तरिकाबाट लेख्नुहोला। म स्याम्पल पनि भन्दैछु, भ्रष्टाचार विरोधी नारा लेख्नुहोस् भनेर लेख्यो भने भ्रष्टाचार लेख्न आएको छैन भने त्यहाँ भ्रष्टाचार शब्द त छ नि, त्यस कारण भ्रष्टाचारीलाई बहिष्कार गरौँ, भ्रष्टाचार निर्मूल गरौँ भनेर यसरी नारा लेख्नुहोला। भनेपछि 11 वटा तपाईँले गर्नुहुन्छ भने पनि तपाईँले 32 अङ्क मात्र टार्गेट गरेर गयो भने फेल हुनसक्छ, त्यस कारण 3 घन्टा नै बस्नुहोस्। तपाईँको एक्जाममा मर्यादापूर्वक पनि तपाईँले आफूलाई पास गर्ने विभिन्न उपायहरू पनि तपाईँले लगाउन सक्नुहुनेछ। 11 दुनी 22 मिनट यसरी गयो भने समूह खमा 10 मिनटको हिसाबबाट 9 वटा गर्नुभयो 90 मिनट र समूह गमा 16 मिनटको हिसाबबाट 64 मिनट, तर 176 मिनट त गयो 180 मिनटमा, तर नेपालको नक्सामा 6 मिनट तपाईँले 6 मिनटमा तपाईँले गर्न सक्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसरी 16 मिनट एउटा लङ क्वेसनमा भनेपछि 16 मा 6 गेट 10 मिनट त बच्यो तपाईँको, भनेपछि 176 माइनस 10 गर्दाखेरि 166 मिनट भयो भने पुरा बचत 180 मिनटमा 166 मिनट भयो, 14 मिनट तपाईँले यो सबै खालको विद्यार्थीको लागि हो, एनजी लाग्नेहरूले मात्र होइन कि सबै विद्यार्थी, ए प्लस ल्याउने विद्यार्थीलाई पनि हो अथवा 4 GPA ल्याउने विद्यार्थीलाई पनि हो, 14 मिनट तपाईँको बच्यो। र 14 मिनट भनेको कुनै पनि प्रश्न भनेको गाह्रो कमै मात्र सोध्छ र विशेष गरी पास मार्क ल्याउनलाई खासै गाह्रो छैन। 40% सजिलो क्वेसन सोध्छ, 20% ठिक्क खालको सोध्छ भने 60% त्यो भइहाल्यो, अनि 20% अलिक गाह्रो र 4 GPA ल्याउन सक्नेलाई 20% गर्दाखेरि यसरी 100% हुन जान्छ। 40, 20, 20 र 20 र 14 मिनट तपाईँलाई गाह्रो प्रश्न उत्तर गर्नको लागि, र हामीले गरेको प्रश्न तपाईँले गर्नुभएको प्रश्नको उत्तर मिलेको छ कि छैन चेक गर्नलाई दोहोऱ्याउनको लागि भनेर तपाईँलाई म भन्दैछु। अब भने कम्तीमा के अध्ययन गर्नुपर्छ तपाईँले 32 अङ्क ल्याउनको लागि, सबै लेसन पढ्ने होइन मैले भनिहालेँ। सबभन्दा पहिले यहीबाट नै तपाईँले एउटा मैले भनिहालेँ ब्रह्मास्त्रको रूपमा सबभन्दा पहिले सजिलोबाट पढ्ने त्यो भनेको 1/3 हो। 1/3 तपाईँले हाम्रो परम्परा सामाजिक मूल्य मान्यतामा के पढ्ने भनेको एकैछिनपछि तपाईँलाई देखाउँदैछु। छोटो प्रश्न 2 वटा आउँछ, 4 अङ्कको हिसाबबाट 8 अङ्क भयो, पाठ 9 वटा छ भने त्यसपछि 1/3 किनकि 8 अङ्कलाई तपाईँलाई सजिलो लेसन भएको कारणले तपाईँ यहाँबाट सुरु गर्नुहोस्, तपाईँलाई गाह्रो देखिन नपर्नुहोस्। र 1/4 हकमा सामाजिक समस्या र समाधानमा तपाईँले 1/4 6 अङ्क आउँछ, पाठ 7 आउँछ, छोटो एउटा अति छोटो
छोटो एउटा अति छोटो दुईटा भनेपछि छ अङ्क यसरी सुरु भयो. एकै एक र एकै दुई भनेको पाँच चार भएको अथवा चारवटा पाठ भएको एउटा छोटो र एउटा अति छोटो गरेर पाँच पाँच अङ्क हो. त्यसपछि मात्र आर्थिक क्रियाकलापमा जानुहोस् है. तपाईँले नागरिक चेतनामा नजानुहोस् त, किनकि तपाईँ सबभन्दा गाह्रो लेसनमा पढ्दछ त्यो पाठमा. आर्थिक क्रियाकलापमा पाठवटा पाठ दसवटा छ, अति छोटो दुईवटा, लामो एघार, नौ अङ्क आउँछ. तत्पश्चात मात्र तपाईँले एकै पाँच नागरिक चेतनामा जानुहोस्, जम्मा पाठ आठवटा छ, छोटो एक र लामो एक र एघार अङ्क आउँछ. र त्यहाँ कसरी पढ्ने म तपाईँलाई एकैछिनपछि भन्दैछु. एकै साथमा हाम्रो विगतमा पाठ नौवटा छन्, अति छोटो दुईवटा र लामो एक गरेर नौ अङ्क. किन भन्दाखेरि एकै पाँचपछि एकै सात किन जाने भन्दाखेरि तपाईँको एकै पाँच र एकै सात एकदम सम्बन्ध भएको नागरिक चेतना नबुझिकन हामी हाम्रो विगत हाम्रो हिस्ट्री बुझ्न सक्दैनौँ. र तपाईँले अब छ नपढ्नु होला, छ भनेको एकैछिनपछि भन्नु होला, हाम्रो पृथ्वी नपढ्नु होला. अहिलेको लागि एकै दसमा जानुहोस्, हाम्रो जनसङ्ख्या व्यवस्थापन यो पनि एकदम सजिलो लेसनमा पर्छ. अति छोटो एक र छोटो एक भनेर पाँच अङ्क, जम्मा पाँच चारवटा छन्. भनेपछि यो पछि तपाईँले पढ्ने भनेको एकाइ नौ हो, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, अति छोटो दुई र छोटो एक गरेर छ अङ्क, र पाठ पाँचमा एकाइ छ हाम्रो पृथ्वी. तपाईँले भ्यायो भने मात्र, तपाईँलाई म फेरि भन्दैछु, तपाईँले भ्यायो भने मात्र यो एक यो आठ नम्बरको एकाइ दस हेर्नुहोला. तपाईँ एकाइ सातसम्म मात्र मैले सिकाएको, एकाइ सातसम्म मात्र हेर्नुहोला. तपाईँले दसवटा भ्याउन गाह्रो हुन्छ भने तपाईँलाई बत्तिस अङ्कको पोइन्ट अफ भ्यूबाट मैले भनिरहेको छु. त्योभन्दा बढी अङ्क हासिल गर्ने भने एकाइ दस हेर्नुहोला. त्यसपछि मात्र तपाईँले एकाइ नौ, एकै नौमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सहयोगमा अति छोटो दुईवटा, छोटो एक र छ अङ्क, र पाँच पाँचमा भनेपछि पाँच पाँचवटा छ भने एकै छमा हाम्रो पृथ्वी छोटो एक र लामो एक एघार अङ्क. तपाईँले नेपालको नक्सा त अनिवार्य गर्नु पर्यो, र अनिवार्य त्यो गरिरहँदाखेरि तपाईँले नेपालको नक्सा कोरिरहँदाखेरि पाँच अङ्क मैले भनेको छु. पाँच तेह्रवटा कति अन्याय गरेको छ एकै छले. हेर्नुहोस् त, पाँच तेह्रमध्ये त पाँच तेह्रौँदा भनेको एउटा चार अङ्कको लागि हो, छोटो प्रश्नको लागि, किनकि नेपालको नक्सा त बच्चैदेखि गरेर आएको हो नि हामीले है. त्यही पनि तपाईँलाई एउटा तपाईँको समय छ भने हाम्रो पृथ्वीमा कसरी पढ्ने तपाईँलाई सिकाउँदैछु. र म फेरि पनि भनेछु, बत्तिस अङ्क ल्याउने हिसाबबाट तपाईँले गर्नुभयो भने पास आउँछ, सत्ताइस अङ्क आउँछ. तपाईँको छब्बिस पच्चिस मात्र आए पनि पास हुने सम्भावना छ. एनजी लागेका भाइ बहिनीहरू हरेस नखानुहोला. अब पढ्नै पर्ने महत्त्वपूर्ण प्रश्नहरू अघि माथि देखाए बमोजिम, हरेक पाठको शीर्षकको परिभाषा तपाईँले हरेक पाठ हरेक एकाइको भन्दैछु, तपाईँलाई एकाइ सातवटा मात्र हेर्नुहोला भनेको छु. र पाठ नौ एकाइ तिन आठ अङ्क भनेपछि छोटो प्रश्न दिउता गर्नुहोला. यसमा हेर्नै पर्ने, हेर्नुहोस् त, सामाजिक मूल्य मान्यता यो एकाइ अन्तर्गत तपाईँले सम्पदाको संरक्षण गर्ने उपाय के हो त. सम्पदाको संरक्षण गर्ने उपाय भन्नाले एकदम चारवटा तपाईँले एक्सप्लेन गर्न नसक्नु होला, तर बुढागत मात्र लेखे पनि दुई अङ्क आउँछ. तपाईँको सम्पदा संरक्षण गर्ने उपाय भनेको जीर्णोद्धार गर्ने, पट्किएका सम्पदाहरूको जीर्णोद्धार गर्ने, सरसफाई गर्ने, अनि जनचेतना जगाउने, सँगसँगै सम्पदाको सम्पदाको कुनै पनि निर्माण कार्यमा जनसहभागिता बढाउने जस्ता कुरा तपाईँले लेख्नुहोला. र लोकगीत, लोक नृत्य, शास्त्रीय नाचको परिभाषा सँगसँगै उदाहरण तपाईँले दिनुपर्ने हुन्छ. र संरक्षण कसरी गर्ने, लोकगीत, लोकनृत्य र शास्त्रीय नाचको लगभग उस्तै संरक्षणमा पर्दछ. तिनीहरू कमन को रूपमा तपाईँले संरक्षण गर्न भनेर तपाईँले लेख्न सक्नुहुन्छ. र सबभन्दा मोस्ट इम्पोर्टेन्टली भन्छु म त, लोक नृत्य र शास्त्रीय नृत्यको फरक त तपाईँले बुझ्न आवश्यक छ. अन्तर्राष्ट्रिय दिवस किन र कसरी, जस्तो कि बाल दिवस कसरी मनाउने, यसको महत्त्व के हो भन्ने कुराहरू, महिला दिवस कसरी मनाउने, यसको महत्त्व के हो, बाल दिवस भनेपछि भाद्र उनातिसका कुराहरू, मार्च एटका कुराहरू, नारी दिवसका कुरा, लोकतन्त्र दिवस वैशाख, यो सबै कम्तीमा यसरी तपाईँ थाहा पाउनुपर्ने हुन्छ. लोकतन्त्र दिवस वैशाख एघार गते, अनि ज्येष्ठ पन्ध्र गते गणतन्त्र दिवस, र यसै गरी यो प्रजातन्त्र दिवस सातको कुरा छ, मे फागुन सातको कुरा, र मे दिवस मजदुर दिवस मे एकको कुरा छ. नेल्सन मन्डेला र मलाला युसुफजाईको योगदान तपाईँले बुझ्नुपर्छ. नेल्सन मन्डेलाले कम्तीमा शान्ति स्थापनाको लागि रङ्गभेद विरोधी आन्दोलन अथवा भेदभाव विरुद्धको आन्दोलन छेडे भन्ने कुराहरू, दक्षिण अफ्रिकाको विकासको मोडेल तयार गरे भन्ने कुराहरू, मलाला युसुफजाई भनेपछि महिलाको विशेष गरी बालबालिकाको अधिकारको लागि शिक्षाको लागि लडे भन्ने कुराहरू, समानता फरकता के सिक्ने भन्दाखेरि के सिक्ने भन्दा पनि हरेस नखाने कुराहरू भयो, समाज सेवामा समर्पित हुनुपर्छ भन्ने कुराहरू, समानता र फरकता पनि तपाईँले हेर्नुहोला. विश्व मनुत्वको महत्त्व र उपाय, शान्ति स्थापना हुन्छ, सन्तुलित विकास हुन्छ, मैत्रीभाव को
भावना विकास गर्न सक्छौँ भन्ने कुराहरू भयो र एक अर्कामा देश देश बिचको सम्बन्ध कायम गरेर कूटनीतिक सम्बन्ध कायम गरेर सुमधुर बनाएर सम्बन्धलाई प्रगाढ बनाएर आदि त्यो लेख्नु होला। ज्येष्ठ नागरिकलाई कसरी स्याहार गर्ने, उहाँहरूलाई किन हामीले स्याहार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यसको महत्त्व के हो, किनकि उहाँहरू अनुभवका खानी हुन्, सांस्कृतिक कुराहरू, हाम्रो जीवनशैलीका कुराहरू, अनुभवका कुराहरू, भनेपछि परिवर्तनका कुराहरू, यी सबै कुराहरू, शिवका कुराहरू, शिवका खानी हुन्, रैथाने ज्ञान प्रविधिका उहाँहरू ज्ञाता हुन् जस्ता कुराहरू, अनि सरकारले सुविधा दिएको जस्तो कि वृद्ध भत्ता अथवा भनौँ यो सेक्युरिटी अलाउन्सका कुराहरू छ, र सँगसँगै गाडीमा सुविधा, जुन ज्येष्ठ नागरिकको सिट हुन्छ, आरक्षणको कुरा, स्वास्थ्य सेवा सुविधामा पनि सहयोगका कुराहरू आदि इत्यादि तपाईँले लेख्नुपर्ने हुन्छ। अब तपाईँले यति मात्रै हेरे पनि तपाईँको 8 अङ्कमा मलाई लाग्छ 6 अङ्क त मजाले आउँछ, 5 अङ्क कम्तीमा आउँछ भन्नुपर्छ तपाईँले। ल अब अर्को पाठमा जानु पर्दा सामाजिक समस्या र समाधान पढ्नु होला है, अगाडिको त्यो हाम्रो पाठ 21 पछि मानव बेचबिखनको अन्त्य कसरी गर्ने नारा सबैको, मैले नारा अघि भ्रष्टाचारको भने दाइजो हटाउँ छोरी बचाउँ, एकदम छोटो मिठो तपाईँले सबै विषयको, जस्तो कि यौन विकृति र विसङ्गति, घरेलु हिंसा, भ्रष्टाचार, घुम्तो, दाइजो, छाउपडी आदिको तपाईँको यो सबै नारा लेख्नु होला। र यो जुनसुकै यौन विकृतिको आए पनि, घरेलु हिंसाको आए पनि, तपाईँले उदाहरण कसरी अन्त गर्ने भनेर आयो भने सबैमा सेम उत्तर हुन्छ। हेर्नुहोस् त, भ्रष्टाचार आएको सम्बन्धमा भ्रष्टाचार विरोधी जनचेतना जगाउने, कानुन बनाउने, कानुन पालना गराउने, आफैबाट सुरु गर्ने, मतलब भ्रष्टाचार नगर्ने, आफ्नै परिवारका सदस्यहरूलाई भ्रष्टाचारको नकारात्मक पक्षको बारे पनि भ्रष्टाचारीलाई बहिष्कार गर्ने आदि इत्यादि कुराहरू, घरेलु हिंसाको सम्बन्धमा पनि आफ्नो परिवारमा घरेलु हिंसा हुन नदिनको लागि सचेत हुने, यसरी एउटा जुन प्रश्न छ ती अनुरूपको एउटा अनि बाँकी माथिको 3 जनचेतना, कानुन बनाउने, कानुन पालना गराउने तपाईँले गर्नुहोला। हेर्नुहोस् त, 6 अङ्क कति सजिलै तरिकाबाट हामी लिन सक्छौँ। र अब त्यसपछि 1 मा जानुहोला, हामी र हाम्रो समाजमा सामाजिकरण भनेको के हो, तत्त्व र माध्यमहरूको तपाईँले थाहा पाउनुहोला, पहिचान कसरी जोगाउने, पहिचान कसरी जोगाउने भन्नाले हाम्रो जातीय पहिचान, अनि भाषाको पहिचान, धर्मको पहिचान आदि इत्यादि, विविधतामा एकता कसरी कायम गर्ने भन्ने कुराहरू, राष्ट्रिय गौरवको उदाहरण, बहुसांस्कृतिकता, अनि त्यसपछि यो पशुपति लुम्बिनी सगरमाथाका कुराहरू, महत्त्व के छ, विश्वसामु चिनाउन के गर्नुपर्छ भन्ने कुरा तपाईँले हेर्नुहोला। अब 1-2 विकासको पूर्वाधारमा 5 अङ्क आउँछ, 5-4 भनेपछि एउटा परिषद, एउटा सर्ट क्वेसन, मानव विकासको सूचकाङ्क नेपालको सुधार कसरी गर्न सकिन्छ, जस्तो कि साक्षरतामा ध्यान दिने अथवा अभिवृद्धि गर्ने, आर्थिक विकासमा ध्यान दिने, त्यसै गरी स्वास्थ्य सेवा सुविधामा राम्रो गर्ने, एउटा पूर्वाधार विकास गर्ने कुराहरू लेख्न सक्नुपर्छ। दिगो विकासको कायमहरू कुनै 4 उदाहरण दिने, दिगो विकासको हाम्रो विभिन्न लक्ष्यहरूमध्ये, त्यसै गरी संहिताको समस्या, महत्त्व र बढी गाह्रो आयो भने दिगो विकासको तपाईँलाई आयाम सोध्न सक्छ। संहिताको समस्या, महत्त्व र चुनौती, संहिता भनेको के हो, यो किन ल्याउनु पर्यो, अनि यसको अहिले के समस्या छ चुनौतीमा, 72 असोज 3 संविधान आइसकेपछि, र के समस्याहरू छन् भने तपाईँले लेख्नुपर्ने हुन्छ। राष्ट्रिय गौरवको आयोजनामा विभिन्न उदाहरणहरू, पशुपतिनाथका कुराहरू, तराईको काठमाडौँ फास्ट ट्र्याकका कुराहरू, मेलम्चीका कुराहरू, पोखराको अन्तर्राष्ट्रिय विमानस्थलका कुराहरू, यो रोजगारी वृद्धि हुन्छ, महत्त्वको सम्बन्ध, महत्त्व भनेकै फाइदा हो, रोजगारी वृद्धि हुन्छ, सन्तुलित विकास हुन्छ, स्रोत साधन उपयोग हुन्छ आदि इत्यादि, यो राष्ट्रिय गौरवको आयोजनाले गर्दाखेरि हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। र 1-8 जानु पर्दाखेरि 1-8 आर्थिक क्रियाकलापमा 9 अङ्क आउँछ, 5-10 छन्, र त्यसमा पनि 9 अङ्क कसरी ल्याउने, हेर्नु त यति हेरे पुग्छ तपाईँलाई, ऊर्जा, पर्यटन, वैदेशिक रोजगारी, सहकारी, बचत, बिमा, वित्तीय शिक्षाको महत्त्व, फाइदा, परिभाषा र सबैको उदाहरण दिनुपर्ने हुन्छ। उदाहरणको लागि ऊर्जा भनेपछि सौर्य शक्तिका कुराहरू, बायोग्यासका कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। सहकारीको सम्बन्धमा समस्या, सहकारीमा समस्याले धेरै आएको छ, यो पनि धेरै इम्पोर्टेन्ट छ, र समाधान कसरी गर्ने, जस्तो कि सहकारीको समस्या भने बित्तिकै तपाईँलाई थाहा छ, सहकारीको समस्या भनेपछि एकैजना मान्छे, एउटै परिवारका 2 संचालक हुनु कुराहरू, अथवा उत्पादन नहुने क्षेत्र,
अनप्रोडक्टिभ सेक्टर भन्छन् जग्गा जमिनमा लगानी गर्ने कुराहरू अनि एकै मान्छेले ऋण लिने कुराहरू भनेपछि समस्या लेखेपछि समाधान पनि त आउँछ नि होइन पर्यटनको समस्या समाधान र यहाँ पर्यटनमा एउटा कुरा छुटिरहेको छ पर्यटनको सम्भावना किन छ त नेपालमा प्राकृतिक सुन्दरता अनि सांस्कृतिक सम्पदा अनि विभिन्न चाडबाडका कुराहरू भयो अनि विभिन्न विविधताका कुराहरू भयो र सँगसँगै यो एडभेन्चर टुरिज्म साहसिक पर्यटनका कुराहरू तपाईँले लेख्नु होला अतिथि सत्कारका कुराहरू भयो प्रत्यक्ष कर अप्रत्यक्ष करको फाइदा बेफाइदा त्यसपछि विशेष गरी फरकता तपाईँले हेर्नुहोला फरकता अन्तर भिन्नता एउटै कुरा हो पृथकता पनि तपाईँलाई फेरि यहाँ फरकता भनेर मैले पढाएँ भन्दैछु त्यहाँ फेरि अन्तर आयो भने तपाईँलाई अलमल नहोस् भनेर जीवन बिमामा पनि यो बिमा अन्तर्गत पनि बिमाको फाइदा जीवन बिमा निर्जीवन बिमाको फरकता धेरै इम्पोर्टेन्ट छ अब एकै पाँचमा एकै पाँच भनेपछि नागरिक चेतना अन्तर्गत एघार अङ्क आउँछ तपाईँको चार सात र चार लङ क्वेसन सात सात भनेपछि सर्ट क्वेसन चार व्यवस्थापिका कार्यपालिका न्यायपालिका अन्तर्गतको प्रतिनिधि सभा व्यवस्थापिका भनेपछि सङ्घीय व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभा 59 275 प्रतिनिधि सभा र राष्ट्रिय सभाको फरक त तपाईँले बुझेर जानुहोस् होला यो सोसियल सर्भिस फर एसीमा पनि सबै धेरै छ यसको भिडियो एकै पाँचको लगायत सबैको सरकार भनेपछि कार्यपालिका न्यायपालिका भनेपछि अहिले जस्तो कि अहिलेको सरकारले के सुझाव दिने भनेर आउन सक्छ नयाँ सरकार केपी ओली प्रधानमन्त्री भइसकेको अवस्थामा भने असार 30 गते र सँगसँगै यो 45 प्रधानमन्त्री र न्यायपालिका अन्तर्गत सर्वोच्च अदालतको बारे तपाईँले थाहा पाउनु पर्ने हुन्छ 21 प्रधान न्यायाधीशसहित 21 न्यायाधीश छन् अदालत यो न्यायपालिकाको कामहरू सबै अनि यी सबै कामहरू तपाईँलाई आयो भने मात्र अन्तर सम्बन्ध शक्ति पृथकीकरणको सिद्धान्त शक्ति सन्तुलनको सिद्धान्त तपाईँलाई आउँछ राजनीतिक दलमा दर्ताको लागि के प्रावधान हुनुपर्छ जस्तै कि झन्डाका कुराहरू जातीय सम्प्रदाय साम्प्रदायिक दङ्गा आउने खालको हुनु भएन भन्ने कुराहरू विधान हुनुपर्छ भन्ने कुराहरू यो घोषणापत्र हुनुपर्छ अथवा भनौँ न यो सङ्घीय प्रादेशिक र जिल्लामा यो एक्जिक्युटिभ कमिटीको मुख्य कमिटीको अथवा केन्द्रीय समितिको चुनाव हुनुपर्ने कुराहरू अनि अहिले जनताको विश्वास जित्न सकिरहेको छैन राजनीतिक दलहरूले है त्यसलाई विश्वास जित्न के गर्नु पर्ला भनेर हामीले घोषणापत्र अनुसार काम गर्ने सत्ता केन्द्रीय राजनीति नगर्ने राजनीतिक स्थिरता कायम गर्ने भ्रष्टाचार रोक्ने रोजगार दिने महँगी नियन्त्रण गर्ने र समसामयिक विषयमा ध्यान दिने जस्ता कुराहरू तपाईँले लेख्नुभयो भने जनताको विश्वास जित्न सकिन्छ एकदम सर्टकटमा हेर्नु त कति सजिलो छ निर्वाचनमा पनि निर्वाचन भनेको के हो निर्वाचन कति किसिमको हुन्छ निर्वाचनमा कस्तो भूमिका हुन्छ महत्त्व के हुन्छ प्रजातन्त्रमा अथवा चुनाव निर्वाचन एउटै हो चुनाव हुनुभन्दा अगाडि चुनावको बेला र चुनावपछि कस्तो भूमिका हुन्छ नागरिकको जनताको भनेर आउन सक्छ र मानवाधिकार घोषणापत्र जुन 1948 10 डिसेम्बरमा आयो संयुक्त राष्ट्र सङ्घको महासभामा कुनै चारवटा तपाईँले लेख्नुपर्ने हुन्छ 30 मध्ये मानवाधिकार घोषणापत्रमा 30 धाराहरू छन् र मानव अधिकार र नागरिक अधिकारको फरक त तपाईँले बुझ्नुपर्ने हुन्छ र योसँगै तपाईँले एकै साथमा हाम्रो विगतमा पार्ट 9 तपाईँले 32 अङ्कको टार्गेट राख्नुभएको हो भने कम्तीमा 5 त हुनु पऱ्यो है यति हेरिसकेपछि मैले भनिहालेँ 10 मध्ये 7 मात्र हेर्नु होला र बाँकी 3 जनसङ्ख्या अनि त्यसपछि हाम्रो पृथ्वीको एकैछिनपछि म भन्दैछु र त्यसपछि यो अन्तर्राष्ट्रिय सम्बन्धको तपाईँले युनिट 9 तपाईँले हेर्न सक्नुहुनेछ हाम्रो विगतमा पार्ट 9 अङ्क 2007 साल 2046 साल 2062-63 सालको जनआन्दोलनको कारण परिणाम उपलब्धिहरू तपाईँले फरकताहरू तपाईँले बुझ्नुपर्ने हुन्छ र कहिले भयो 2007 साल फागुन 7 गते सम्पन्न भयो 46 साल 49 दिन लामो जनआन्दोलन हो यसको पनि थुप्रै भिडियोहरू गइसकेको छ सोसियल स्टडिज फर एसी युट्युब च्यानलमा हेर्नुहोला 62-63 सालको जनआन्दोलन भनेपछि चैत्र 24 भएर 62 चैत्र 24 भएर 63 वैशाख 11 गते सम्पन्न भएको थियो 19 दिनको 46 साल भनेपछि 2046 साल फागुन 7 गतेदेखि 2046 चैत्र 26 गतेसम्म भएको भन्ने कुरा अनि दिल्ली सम्झौता 2007 साल 11 महिना 1 गते र यसको प्रावधान पनि तपाईँले हेर्न जानुहोला र फुर्सद छ भने मात्र जनमत सङ्ग्रह हेर्नुहोला तर कम्तीमा तपाईँले 2036 साल 2 महिना 10 गते घोषणा भएको 37 1 महिना 20 गते चुनाव भएको र प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध जुन प्रथम विश्वयुद्ध 1914 देखि 1919 भयो र दोस्रो विश्वयुद्ध 1939 देखि 1945 भयो यसको सबैभन्दा बढी फरकता समानता चाचारवटा हेरेर जानुहोला र नेपालको भूमिका तपाईँको समय छ भने मात्र र अर्को इम्पोर्टेन्ट फरकता जस्तै कुनै पनि विश्वयुद्ध मतलब दुईवटा विश्वयुद्धको कारण र परिणाम तपाईँले चाचावटा हेरेर जानुहोला अब हाम्रो पृथ्वीको तपाईँको समय छ भने मात्र 32 अङ्कभन्दा बढी ल्याउने तपाईँको
एउटा उद्देश्य छ भने हाम्रो पृथ्वी अन्तर्गत 11 अङ्क आउँछ तपाईँलाई थाहा छ पाँच तेह्रमा पाँच तेह्रवटा छन् हावापानीमा पुरा पर्ने तत्त्वहरू र कम्तीमा यो तपाईँले तिनवटा जति लेसन हेर्नु होला तर सबैभन्दा पहिले हावापानीमा पुरा पर्ने तत्त्वहरू अक्षांश उचाइ यो पहाडको उपस्थिति सामुद्रिक दूरी जस्ता कुराहरू ढालका कुराहरू तपाईँले हेरेर जानु होला एउटाको व्याख्या गर्ने गरी करिब करिब यो सर क्वेसन भन्ने पनि हुन्छ यहाँबाट एउटा क्वेसन सोध्नुपर्ने पहिला भए सात नेपालको नक्सा एउटा अनि सर्ट क्वेसन दुई ताकेर 15 मार्क्स सोध्थ्यो भने अहिले 11 अङ्क सोध्ने गरिन्छ गत वर्षदेखि नेपालको नक्सामा उष्ण प्रदेश प्रेसी हावापानी भनेपछि एकदम सर्टकटमा कम्तीमा यति त थाहा पाएर जानुहोस् चार अङ्कको लागि यति हेर्नुपर्छ यो पनि धेरै हो तपाईँको लागि भूमध्य उष्ण प्रेसी भनेपछि भूमध्यरेखी हावापानी जहाँ हावापानी परिवर्तन हुँदैन जहिले पनि त्यहाँ के हुन्छ गर्मी हुन्छ अनि पानी पर्छ आर्द्रता हुन्छ र पृथ्वीमा शून्यदेखि 5 डिग्री अक्षांश दुवै गोलार्धमा पर्दछ यसै गरी 5-20 भनेपछि उष्ण तृणभूमि संसारको चिडियाखाना सबाना ग्रासल्यान्ड घाँसी भूमि पनि भन्छौँ हाउसा र मासाई जस्ता बस्छन् बस्ने भन्ने आदिवासी जन मान्छेहरू भूमध्यरेखामा बेडवेन होइन कि भूमध्यरेखामा रेड इन्डियन बस्दछन् र उष्ण मौसमी भनेपछि हाम्रो साग रिजनमा अफगानिस्तान बाहेक कृषि क्षेत्र सबैभन्दा बढी पेसाको रूपमा वर्षामा 80% पानी पर्छ मतलब असार साउन पर्वभित्र नेपाल यहाँ पर्छ भनिहालेँ मैले उष्ण मौसमी भनेपछि ट्रपिकल मनसुन 5 डिग्री 30 डिग्री अक्षांश दुबई गोलार्धमा 20 डिग्री 30 डिग्री त्यसै गरी उष्ण मरुस्थलीय डिजर्ट हो मरुभूमि धेरै पाइन्छ मरुभूमिको जहाज पाइन्छ यहाँ छाता आकारको वनस्पति पाइन्छ उँट पाइन्छ भने तपाईँले कम्तीमा एउटा भए पनि तपाईँले थाहा पाएर जानुहोस् कम्तीमा एक अङ्क त आउँछ नि होइन त्यसै गरी समशीतोष्ण हावापानीमा भूमध्य सागरीय हिउँदमा पानी पर्छ फलफुल सबभन्दा बढी उत्पादन हुन्छ त्यसकारण संसारको बगैँचा पनि भन्ने गरिन्छ समशीतोष्ण भूमध्य सागरीय भनेपछि मेडिटेरेनियन क्लाइमेट समशीतोष्ण भनेपछि टेम्परेट ग्रासल्यान्ड संसारको अन्नभण्डार पनि भनिन्छ स्टेप्स प्रेरिज भेल्ट डाउन्स पम्पास जस्ता यो महादेश अनुसार नै फरक फरक खालको घाँसे भूमि पाइन्छ जस्तो कि स्टेप्स भनेपछि एसिया र युरोप प्रेरिज भनेपछि उत्तर अमेरिका भेल भनेपछि अफ्रिका र डाउन्स भनेपछि अस्ट्रेलिया र पम्पास भनेपछि साउथ अमेरिका अथवा दक्षिण अमेरिका भनेर तपाईँले बुझ्नुहोला तपाईँले यति हेर्नुभयो भने अथवा तपाईँले 9 र 10 को त मैले भनेकै छैन जनसङ्ख्या र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको बारे र तपाईँलाई यो भनिरहँदाखेरि एउटा उपभोक्ताको बारे एकाइ 5 पनि भन्न बिसर्दैछु र अहिले सम्झेर भनिहाल्छु उपभोक्ता अधिकार भनेर एकाइ 5 पनि छ उपभोक्ता अधिकार अन्तर्गत तपाईँले हेर्नै पर्ने उपभोक्ता संरक्षण ऐनको कुरा छ मा के कुरा उल्लेख गरेको छ र सँगसँगै तपाईँले के बुझ्नुपर्छ भन्दा कुनै पनि उत्पादकले आफ्नो सामानमा के कुरा उल्लेख गर्नुपर्छ जस्तै कि उत्पादन मिति सामानको नाम कहिले यो म्याच सकिन्छ के वस्तुले बनेको सावधानीका उपायहरू आदि त्यहाँ लेख्नुपर्छ भने हामी जस्ता उपभोक्ताले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि इम्पोर्टेन्ट छ भन्दै विस्तारपूर्वक भन्न चाहन्छु तपाईँले यति हेरेर आइएम स्योर इनफ तपाईँ कोही पनि फेल हुँदैन यसरी तपाईँले मैले भन्ने कुराहरू तपाईँले ध्यान दिनुहुन्छ भने र फेरि आवश्यक परे यो फेरि रि पनि तपाईँले सुन्नुहोला हेर्नुहोला भन्दै अल द बेस्ट फर एससी एपियरिङ स्टुडेन्ट्स थ्याङ्क्स फर वाचिङ